सो कार्यपत्र में प्रस्तुतकर्ता प्रश्न पाठन हिसाब से मेरे विद्यार्थी नाता हिसाब से समझिने जीव इंदिरा श्रेष्ठ मगरजी अरु अन्य जनजाति महासंघ को प्रतिनिधि को रूप नेपाल आदिवासी जनजाति महासंघ को प्रतिनिधि को रूप में बताऊँ भएका सोनाम याङ्की गो होम आई एम सॉरी सोनाम याङ्की लामाज्यू त्यसैगरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रबुद्ध सहभागी मित्रहरू तपाईँ सबैलाई जोरले जेडो सिमिङ एपाउ परिवार अब एकजना वकिल कार्यपत्र प्रस्तोता त्यसमाथि टिप्पणी गर्दा अर्को वकिल म चाहिँ गएर वकिल तर कस्तो सन्देह पऱ्यो भने फेरि हामी पठन पाठ हिसाबले क्याम्पस हिसाबले फेरि सँगसँगै जस्तै म चाहिँ फेरि वकिल नभए पनि के अरे हिङ बाँधेको टालो भने जस्तो हिङै त होइन हिङ बाँधेको टालो भने जस्तो नेपाल ल क्याम्पसमा पढाइ टोपलेको पढेँ म त्यसैले धेरै का र फेरि अङ्ग्रेजी पढाएँ त्यसैले धेरै कानी कुरा त आउँदैन होला अरू कुराहरू चाहिँ राख्नु पर्ला र यसमा पनि सामान्य टिप्पणी राखेर बिदा हुनु पर्ला भन्ने सोचेको छु धेरै लामो समय अगाडि गइसकेको छ मैले धेरै समय नलिउँ भन्ने पनि सोचेको छु सबभन्दा पहिले जुन कार्यपत्र छ यो बारेमा धेरै टिकट टिप्पणी गर्नु परेको छैन इन्द्रा श्रीष मगरज्यूले भन्नुभयो जस्तै यसमा मेरो पनि सहमति नै छ किनकि हामी सबै एउटै समस्याबाट पीडित एउटै भावना बोक्ने एउटै आन्दोलनका सहयोगदाहरू नै हौँ हाम्रो वेभलेन्थहरू पनि मिल्छ त्यसै धेरै धेरै कुरा गर्नुपर्ने चाहिँ छैन तैपनि एक दुईवटा कुराहरू मैले चाहिँ जोड्न चाहेँ र त्यसैमा केही आफ्नो विचारहरू केही यसमा टिप्पणीहरू सुझावहरू जस्तै यहाँ आदिवासी जनजातिको विशेषतामा उहाँले भन्नुभएको छ छुट्टै सांस्कृतिक पहिचान छुट्टै सामाजिक संरचना यो छुट्टै भनेको के हो पृथक भनेको के हो भन्दाखेरि राज्य सत्ताको भन्दा छुट्टै भाषा राज्य सत्ताको भन्दा छुट्टै संस्कृति भन्न खोज्यो यहाँ छुट्टै छुट्टै के छुट्टै कसको भन्दा छुट्टै त्यसैले राज्य सत्ताको भन्दा छुट्टै भाषा राज्य सत्ताको भन्दा छुट्टै पृथक संस्कृति आदि इत्यादि यही आधारमा हामीले बाहुन क्षेत्रीलाई चाहिँ आदिवासी छैन भनेर भन्न सक्छौँ बाहुन क्षेत्रीहरूले धेरैले हामी पनि आदिवासी भनेर भनेका छन् हामी आदिवासी जनजातिको पनि दिमाग खराब हुन्छ भाइ 10-12 सय वर्ष आएको उनीहरू पनि भयो स्वयं पुस्ता बसेको उनीहरू भइसक्यो कसरी उनीहरू आदिवासी होइन त उनीहरूले दाबी गर्दा कसरी होइन भन्ने हो भनौँ भने कसरी हो भन्ने योमा यो छुट्टाउने आधार यही हो पहिलो कुरा त उनीहरूभन्दा हामी धेरै अगाडिदेखि यहाँ बसोबास गरेका भयौँ त्यस कारणले पनि हामी आदिवासी उनीहरू आदिवासी होइनन् उनीहरू पछि आए दोस्रो कुरा चाहिँ के हो भने बाहुन क्षेत्रीको भाषा संस्कृति धर्म राज्य सत्ताको भन्दा पृथक भाषा संस्कृति धर्म होइन उनीहरूको जो भाषा संस्कृति हो नेपालको राज्य सत्ताको पनि त्यही हो त्यसैले तिनीहरू आदिवासी होइनन् यो हामीले चाहिँ उनीहरूलाई भन्नुपर्ने चाहिँ हुन्छ र अरू र यहाँ एउटा यो आदिवासी विवादको सन्दर्भमा यहाँ एउटा लेखिया छ उन त भन्दा चर्के भन्नुभयो यो आदिवासी वाद अन्तर्गत डम्बर चेम्जोङजीको परिभाषा रहेछ यो यसमा दोस्रो लाइनमा के छ भने आदिवासी समाजहरूको निर्माण निरन्तरताको आधार अथवा ती समाजहरूको सामाजिक संस्कृति राजनीतिक सङ्गठन समर्थन सङ्गठनहरू भूमिसँग उनीहरूको अविच्छिन्नता र अधिराज्यात्मकता भन्ने चाहिँ रहेछ यहाँ यो छ अधिराज्यात्मकता तर उहाँले अविभाजितता भन्नुभयो सायद त्यही होला जस्तो लाग्छ होइन भने अधिराज्यात्मकता भनायो हो भने त्यो गलत छ अधिराज्य भनेको किङडम अधिराज्य नेपाल इज अ किङडम होइन त्यो हो त त्यो होइन आदिवासीको कुरा छ कहाँको राजाको कुरा राजतन्त्रको कुरा अधिराज्यको कुरा यो होइन तर सायद मिसक भएको होला अघि उहाँले भनेर भन्नुभयो अब यसमा आदिवासी बाँधको जुन कुरा गर्नुभएको छ मैले अब 40 लाई त जसमा हेर्नुभयो झन् 70 लाई त झन् हेर्नु पर्ने लगाउनु पर्ने हुन्छ होला यहाँनिर आदिवासी बाँध भनेर जो आइरहेको छ नि हुन त आधारको विषय चाहिँ शब्द चाहिँ आदिवासी पन छ तर यहाँ आदिवासी बाँध छ आदिवासी पन र बाँधलाई साथ एउटा एउटै मानिएको होला यसमा जुन परिभाषा दिएको छ नि आदिवासी भनेको के हो डम्बर चेम्जोङको परिभाषामा आदिवासी समाजहरूको निर्माण निरन्तर आधार अथवा ती समाजहरूको सामाजिक संस्कृति राज्य संरक्षण सङ्गठनहरू भविष्यमा उनीहरूको अविच्छिन्नता र अविभाज्यता
यी कुराहरू आदिवासी आदिवासी बाघका। अनि अर्को परिभाषा छ, आदिवासी बाघले जीवन र जगत, इतिहास, विगत, वर्तमान र भविष्य पद्धति र व्यवहारलाई आफ्नो दृष्टिकोण हो भन्छ। यो आदिवासीवादको परिभाषा। यदि यही नै आदिवासको आदिवासीवादको परिभाषा हो भने त्यो त मगरले पनि गर्छ। मगरवाद भनौँ त हामीलाई, थामीले गर्छ, थामीवाद राउतेले गर्छ, राउतेवाद सायद यस्तो होइन होला। आदिवासीको यो संस्कार छ, आदिवासीको परम्परा हो, संस्कृति हो, यही हो त आदिवासीवाद, इज्म, इन्डिजिनिज्म यही हो त, सायद यस्तो होइन होला, त्यस्तो हुन सक्दैन होला। किनभने बाघ भनेको इज्म भनेको एउटा पोलिटिकल फिलोसफी हो, राजनीतिक दर्शन हो त्यो। अब यसैले त यहाँ हुन तल भनिएछ, यो दर्शन हो, सिद्धान्त हो, विचार हो, बाध हो। यदि यो बाध हो भने त यो सबै बाध हो, मगर मगरवाद भयो, तमुवाद भयो, राईवाद भयो, लिम्बुवाद भयो, म के बाध के सबै बाध भयो, यसमा त कहाँ पुग्नेमा हामी त, त्यस्तो होइन होला। आदिवासीहरूको एउटा पार्टी बनाउने सन्दर्भमा एउटा पोलिटिकल फर्सनको आवश्यकता हुन्छ भनेर पहिलिङ गरिएको एउटा शब्द होला सायद यो। आदिवासी जनजातिका विभिन्न संस्कारहरू छन्, संस्कृतिहरू छन्, आफ्नो वंश, यसमा बिल्कुल असहमति छैन, हुन्छ, राज्यभन्दा पृथक छ, विश्वव्यापी छ त्यो, पृथक पृथक होला तर विश्व स्तरमा छ त्यो, तर आदिवासी बाद हो त त्यो, इज द्याट इन्डिजिनिजम? यही हो मेरो यहाँले प्रश्न, मेरो सायद त्यो होइन होला। बाद भनेको त मार्क्सवाद, लेनिनवाद, माओवाद, गान्धीवाद, यस्तो यस्तो भयो होला बाद त। त्यसैले यहाँनिर जातिको सम्बन्धमा बाद जोडिदिँदा मिल्दैन कि? बलजस्ती जोड्नुहुन्छ भने मेरो केही छैन, वाट माई फादर क्यान डु, होइन? तर सर त्यसरी बलजस्ती जोड्दा मिल्दैन होला। आदिवासीपन करेक्ट, आदिवासीको संस्कार नौलिता बिल्कुल करेक्ट, आई 100% एग्री। त जहाँसम्म आदिवास भन्दै हुन्छ, आदि भने सर परेको हुन्छ, त्यति बेला चाहिँ अलि मिल्दैन कि? फेरि कृष्ण भट्टराई के भन्नुभएको छ, मानिस, जनावर, चराचुरुङ्गी, जलचर, कीट, पतङ्ग, पतङ्ग, वन जगत, पानी, खनिज, वातन, जो आदि सबै काम पृथ्वी हो, यो सहमत, यही हो त आदिवासीवाद। कसरी भन्थ्यो आदिवासीवाद? इन्डिजिनिजम। यहाँनिर चाहिँ मलाई अलिकति मिलेन कि भन्ने चाहिँ लागेको यो सन्दर्भमा। आदिवासीपन के हो त? आदिवासीपनको हुन त धेरै कुरा यहाँ आयो, मैले थप्न चाहेँ। आदिवासीपनमा चाहिँ सामूहिकता, मातृसत्ताको समाजको अवशेष, अनि यिन हुन् आदिवासी, प्रकृति प्रेमी, प्रकृति पूजक, पितृको पनि पूजक, पितृलाई मान्ने, यो आदिवासीपन हुन त उहाँले भनिसक्नु भएको छ, यहाँ आएको पनि छ, यो जल, जमिन, जङ्गल, यो सबैको पूजा गर्ने अथवा यसलाई मान्ने, प्रकृतिलाई मान्ने, आगो, पानी, यो सबैलाई मान्ने, यो आदिवासीपन हो। त्यस इन्डिजिनसनेस, आदिवासीपन, आदिवासीको मौलिकता त्यो हो। त्यसै आफ्नो पितृलाई मान्ने यो हो। त्यसैले हामी चाहिँ के गर्नु भन्दाखेरि, आदिवासीका जुन विभिन्न आफ्नो पनहरू छन् त्यसको साथसाथै, जस्तो हामी सानो हुँदाखेरि बाजे बजेको पूजा पितृलाई मान्ने क्रममा हामी बाजे बजेको पूजा, हाम्रो गाउँमा बाजे बजेको पूजा हुन्थ्यो, सायद तपाईँहरूको गाउँमा पनि हुन्थ्यो होला, आज भोलि त छोडे बाजे बाजेको पूजा गर्न, तर हुन्थ्यो कुनै बेला, जब हामी सानो सानो थियौँ 10-12 वर्षको त्यति बेला हुन्थ्यो पूजा, हो यो पितृलाई मान्ने कुरा, यो आदिवासी पान, इन्डिजिनसनेस, हगि, यस्तो लाग्छ मलाई। त्यसै गरी अर्को चाहिँ के हुन्छ भन्दाखेरि अडान, एउटा अडान हुन्छ आदिवासी जनजातिहरूको, त्यो गरेपछि छोड्दै छोड्दैन उनले, यस्तै अडान भएको हुनाले म पनि 21 महिना सेनाको ब्यारेकमा बस्दा साइड जल्ला धेरै बेला पनि छोडेर मैले अडान क्या लागेछ लागेछ, पागल पनि भएन, आत्मसमर्पण पनि आत्मसमर्पण पनि गरिनँ, यस्तो अडान हुन त, यो अडान मेरो कोडबाट ठिक होला, तारिफेकै होला क्या, कतिपय कोडबाट ठिक छैन होला, त जे होस् आफूले सोचेको अडान। यसमा चाहिँ अलिकति मैले प्रचार गभर्मेन्टको कुरा यहाँ दोहोऱ्याउन चाहे, सरी, 2052 सालमा नेकपा माओवादीले ठोक्न थालेपछि, महान जनदिन सुरु गरेपछि चाहिँ 54-55 सालतिर मैले के भन्नुहुन्थ्यो भने, होइन यहाँ मगरहरूले हैरान पार्यो भन्नुहुन्थ्यो क्या प्रचण्डले, मैले कसरी हैरान पारेँ, रुङ र गजन मगर त्यत्र साथी आएछन् कसरी हैरान पार्यो भन्दाखेरि, अनि फटा मगरहरूले चाहिँ छोड्दै छोडेर आफ्नो अडान भन्थ्यो क्या, बाहुन छेत्र एकदम दिँदा भो हजुर भनिहाल्ने अरे, भन्थ्यो मगरले छोडेन छोडेको, सिधा साधा मगर किन ठोक्नु परेन, बदमास मगर फटा मगरहरू,
त्यसलाई जति छोड्दा पनि छोड्दैन छोड्नुले यस्तो खालको अडान. हुन त यो अडान चाहिँ कस्तो हुन्छ भन्दाखेरि राम्रो कुरामा चाहिँ अडान हुनुपर्छ, नराम्रो कुरामा अडान हुनु हुँदैन. फेरि त्यसको लागि फ्लेक्सिबल हुनुपर्ने हुन्छ है. जे होस् यस्तो खालको अडान, अलिकति लडाकुपन, सरलपन, यस्तो खालको चाहिँ हुन्छ. तर अवसरवादिता यस्तो आदिवासीपन होइन. अब जता जता मनको उतै ढल्कु, जता आफ्नो फाइदा हुन्छ त्यतै जाने, यस्तो लिने खालको चाहिँ आदिवासीपन होइन भन्ने लाग्छ मलाई. यसमा चाहिँ यसलाई कसले के दियो फुर्कलिहाल्ने, जे बनाइदियो भनिहाल्ने, यस्तो खालको पनि चाहिँ आदिवासीपन होइन भन्ने लाग्छ मलाई. चाहिँ हाम्रो एजेन्डामा हाम्रो समाजको लागि के ठिक हुन्छ, हाम्रो समाज के ठिक हुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिने ध्यान दिँदा त्यस्तो खालको अडान ठिक हो भन्ने लाग्छ. जे होस् जे भए तापनि हाम्रो अडान हाम्रो एजेन्डा चाहिँ हामीले छोडाउँदैन. हामी जेसुकै बनौँ, हामी जेसुकै जाउँ, जुन पार्टीमा जाउँ नजाउँ, केही बनौँ नबनौँ, अन्त म त अस्ति मन्त्री पनि छोड्दै गएँ, केही बनौँ नबनौँ, एजेन्डा चाहिँ हामीले छोड्नुहुँदैन. हामी यो एजेन्डा चाहिँ हामीले छोड्नुहुँदैन बिल्कुल. यस्तो खालको चाहिँ अडान, आफ्नो एजेन्डाप्रतिको अडान, अडिकपना, यो आदिवासीपना यसो हुनुपर्ने हुन्छ हामीले. हाम्रो मलाई चाहिँ यो लागेको. र अर्को त्यसैले यो बलजस्ती केही चिज ल्याएर यो बाघ भनेर चाहिँ नभेटौँ हामीले. तर हाम्रो संस्कार छ कि जो छ त्यो होइन पनि नभनौँ भन्ने चाहिँ लाग्छ यो बारेमा. अब यो मूलवासी भनेर गोपाल गुरुङले जसलाई मैले सम्मान गरेर भेनाजु भन्ने गर्थेँ, उहाँको श्रीमती पनि देहरादूनबाट आउनुभएको कुरा मैले दिदी भन्थेँ र उहाँले भेनाजु भन्थेँ. उहाँले नै ल्याएको शब्द, मङ्गलेश्वर नै ल्याएको शब्द मूलवासी र आदिवासी यसमा के हो त भनेर हाम्रो पनि दिमाग खराब भइरहन्छ अघि के भन्ने होला. यो एमएनको मान्छेले के भयो आदिवासी, तिमीहरू त कन्दमूल खान्छौ, केटा भ्याएको खान्छौ, यस्तो जनजाति आदिवासी भनेको त इन्डियामा यस्तो छ भनेर भन्छ. यसमा चाहिँ के हो त भन्दा, कुन शब्द ठिक हुन्छ त भन्दा, मूलवासी भनेको गलत चाहिँ होइन, तर मूल भनेको मुख्य प्रधान बासिन्दा भयो त्यो मूलवासी. कुनै देशको मुख्य बासिन्दा प्रधान बासिन्दा मूलवासी, हाम्रो आदिवासी भन्दा कुरो त्यहाँनिर होइन. हामी आदिवासी, आदि सुरुदेखिकै बासी बासिन्दा, कुनै पनि भूमिमा सुरुदेखिको बासिन्दा हो हामी भन्ने अर्थमा आदिवासी. हुन त गोपाल गुरुङ यसलाई चाहिँ भ्रष्ट गरेर के भन्नुहुन्थ्यो भने आदिवासी हामी कहाँ आदि हो, हामी पुरा हो, हामी कहाँ बासी हो, हामी साधा हो भन्नुहुन्थ्यो. आदि भनेको आदि हो है, बासी भनेको बासी, हामी साझा हो, साझी हामी बासी होइन भन्ने एउटा कु व्याख्या गर्नुहुन्थ्यो उहाँले. त्यो होइन, आदिवासी भनेको कुनै पनि भूभागमा सुरुदेखिको बासिन्दा, फर्स्ट द भेरी फर्स्ट सेटलर, त्यो आदिवासी. हुन त त्यसको अर्थ जमिनमा पलाएको, आग रुखपातको उम्रेको भन्ने चाहिँ होइन. आदिवासी भनेको जमिनमा पलाएको उम्रेको, अनि रुखपातमा पलाएको होइन. आदिवासी भनेको त मान्छे कसरी जन्म हामीलाई थाहा छ, मैले यहाँ धरा जानु परेन. त के भने कुनै पनि भूमिमा सुरुदेखि बसेको मान्छे, मान्छे सुरुमा कस्तो भन्दाखेरि घुमन्ते थियो, ऊ हिँडिरहन्थ्यो, बसिरहन् डुलिरहन्थ्यो, उसको स्थायी बस्ने घर ठेगाना थिएन, खाना खाने पनि अहिलेको चाहिँ कृषि जानेकै थिएन, पशुपालन जानेकै थिएन, घुमिरहन्थ्यो. त्यसो गर्दा धेरै झन्झट आइरह्यो उसलाई. त्यसैले उसले के गर्यो भन्दाखेरि मान्छेले कुनै निश्चित भूभागमा स्थायी रूपमा बसोबास गर्ने निर्णय गर्यो. ऊ बस्न थाल्यो, खेतीपाती पनि गर्न जान्यो, आगो फुक्न जान्यो, भन बाल्न जान्यो, कृषि पशुपालन आदि त्यही जान्यो. ऊ त्यस बेलादेखि बसोबास गरेको मान्छे आदिवासी. त्यो मान्छे त आजभोलि त छैन, त्यो त हजारौँ वर्ष भइसक्यो त्यसरी बस्न थालेको. त्यसको सन्तान हामी आदिवासी, यस अर्थमा आदिवासी. मूलवासी भन्दा गलत छैन, तर मूलवासीले भूगोल र इतिहास समय सीमालाई इङ्गित गर्दैन. मूलवासीले स्कटल्यान्डको मूलवासी को हो, स्कट्स स्कटिस आदिवासी हो कि होइन क्लियर छैन. मूलवासी भन्दा हामीले मूलवासी भन्यौँ भने मूलवासी त बाहुन क्षेत्र हुन सक्लान्, मूलवासी मुख्य बासिन्दा भन्ने अर्थमा लिने हो भने, तर आदिवासी भन्ने जब आउँछ उनीहरू चाहिँ के अरे अप्ठ्यारोमा परिहाल्छन्, यस यो आदिवासी. त्यस कारणले आदिवासी भन्ने शब्द चाहिँ ठिक छ भन्ने धारणा मेरो. अब
त्यहाँ यो घलेको जुन कुरा नि घले भन्ने जुन छ नि घले यो घले वास्तवमा चाहिँ तिनवटा जातीय समुदायमा छ एउटा गुरुङै छ लामा लान्छ नि घले घोताने मगरमा पनि छ घले मगर गोर्खाको के अरे घले चाहिँ त्यो मगर राजा हो यद्यपि पुरन शाहको चाहिँ पुर्खा द्रव्य शाहले लम्जुको राणा मगर ल्याएर त्यो घले मगरलाई साखा पार्यो अब यहीँनिर पुरन शाहलाई पनि हामीले मान्दैन मान्ने भन्ने आउँछ यस्तो फटा जसले मगरलाई खतम गर्ने अर्को मगरले ल्यायो के मान्ने त हाम्रो पुर्खा पनि के भन्ने क्या आफ्नै सन्तानलाई मार्नलाई एउटा ठौरीको पछाडि लगाएर आइरहेछ हुन त ठौरी पनि मगरी भनेर भन्ने पनि भनाइ नै छ त्यो धेरै मिल्दोजुल्दो पनि लाग्छ तर जे होस् त्यसरी मैले चाहिँ पुरन शाहको लाई साथ दिने मगरको सन्तान भन्नेमा गर्व चाहिँ मान्दिनँ है मैले गर्व मान्दिनँ जे होस् यस्तो खालको थियो घले मगर ती हुन् म मगरसङ्घको महासचिव भर्खर पर्नु हुँदाखेरि उदयपुरको जिल्ला पञ्चायत उपसभापति दानबहादुर घले मगर हुनुहुन्थ्यो त्यसरी मगरमा पनि छ गुरुङमा छ मगरमा छ तामाङमा त छँदैछु फेरि घले तामाङ त्यसरी तिनवटा समुदाय हुन्छ अहिले चाहिँ घलेहरूले हामी बेग्लै हौँ गुरुङ होइनौँ हाम्रो पुर्खा पहिचान छ भनेर आइरहेछन् त्यो बेग्ने कुरा भयो तर एक थरी घले मगरै हुन्छ मगर घले घले मगर हो तामाङ घले तामाङ हो गुरुङ घले गुरुङ होला तमु घले तमु होला अथवा पृथक भनेर आछ भने चाहिँ त्यो पृथक होला तर घले भन्ने चाहिँ जुन एउटा उपथर हो त्यो चाहिँ त्यो तिनवटामा हुन्छ अब मैले यो सिद्धान्तपट्टि लागेँ र यति बेला यो आदिवासी जनजाति भन्नेमा पनि हामी नै कन्फ्युज छौँ यो दुईवटा फरक फरक कन्सेप्ट हो त हामीले धेरै भट्टाइसकेका छौँ तैपनि आज फेरि यो थोत्रो पुरानो टेप रिकर्ड फेरि मैले यहाँ बजाउन चाहेँ आदिवासी र जनजाति यो दुईवटा बेग्लै बेग्लै कन्सेप्ट हुन् आदिवासीको स्वर्गकार भूमि र इतिहाससँग समय सीमासँग चाहिँ हुन्छ सुरुदेखि बसेको पनि भूमा बसेको बासिन्दा आदिवासी जनजाति भनेको आर्थिक विकास प्रगति सँग चाहिँ सरोकार राख्ने समुदाय आदिवासी र जनजाति यो बेग्लै बेग्लै तर नेपालको सन्दर्भमा हामी आदिवासी जनजाति पनि हो जनजाति आदिवासी पनि हो जनजाति आदिवासी पनि हो आदिवासी जनजाति पनि त्यसैले हामीले दुईटै भन्ने गरेका छौँ आदिवासी जनजाति र लेख्दाखेरि हामी आदिवासी श्रेयास जनजाति लेख्ने गरेका थियौँ त्यसो गर्दाखेरि के हुन्थ्यो भने दुईटै प्रपर नाउन हुन्थ्यो आदिवासी जनजाति यसरी स्ल्यास नदीकरण लेख्दा स्ल्यास नदीकरण लेख्दा के हुन्छ भने जनजाति प्रपर नाउन भयो आदिवासी एड्जेक्टिभ भयो कस्तो जनजाति आदिवासी जनजाति जनजाति आदिवासी नहुन सक्छ आदिवासी जनजाति नहुन सक्छ नेपालको सन्दर्भमा यो थियो भनेर मैले भनिसकेँ हो त्यसैले